लुम्बिनी प्रदेश सरकार परिवर्तनको लागि हतार गरे पनि दलहरूले मिनी संसद मानिने संसदीय समिति गठन गर्नमा भने व्यवस्था गरेका छन्। झण्डै पाँच महिनाको अवधिमा दलहरू सरकार परिवर्तनमा र मन्त्रीहरूको भागभण्डामा केन्द्रित हुँदै दौडधुपमा रहेपछि अहिलेसम्म एउटा पनि समिति गठन गर्न सकेका छैनन्। लुम्बिनी प्रदेशमा छ संसदीय समिति गठन गर्नुपर्ने हुन्छ भने अर्को विशेषाधिकार समिति विगतमा रहे पनि अहिले राख्ने कि नराख्ने भन्ने अझै निर्णय भएको छैन। प्रदेशमा एमाले लीलागिरी मुख्यमन्त्री हुँदा माओवादी सहित दलहरूको सरकार बन्दा नेपाली कङ्ग्रेसले समिति सदस्यहरूको नाम प्रदेश सभामा पठाएको थियो। त्यसबेला सार्वजनिक समितिको सभापति कङ्ग्रेसलाई दिनुपर्ने हुँदा सरकारले नै प्रक्रिया अगाडि बढाउन चाहेको थिएन। एमाले र माओवादीले केही आन्तरिक छलफल गरेर नाम बुझाउने तयारी गरे पनि सरकार ढाल्ने र बनाउने खेल सुरु भएपछि कुनै पनि समिति सभापति चयन हुन सकेन। लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ पुन मगरले संसदीय समिति गठनका लागि दलहरूसँग नाम मागे पनि अझै पूर्ण रूपमा नआएकोले थप प्रक्रिया अघि नबढेको जनाउनुभयो। उहाँले सकभर सत्तापक्ष र प्रतिपक्ष बीच छलफलबाट सभापति चयन भए राम्रो, नभए संसदीय पद्धति अनुसार समितिका सदस्यहरू मध्येबाट निर्वाचन गराएर प्रक्रियामा अगाडि लैजाने बताउनुभयो। तर त्यसको लागि पनि दलहरू सबै सदस्यहरूको नाम पूरा दिनुपर्ने हुन्छ। नेपाली कङ्ग्रेस लुम्बिनी प्रदेशका प्रमुख सचेतक जन्मेजय तिमल सेनाले समितिहरू चयन गर्ने बेलामा सरकार परिवर्तन हुन थालेपछि ढिलाइ भएको बताउनुभयो। त्यसै गरी माओवादी लुम्बिनी प्रदेश अध्यक्ष सुदर्शन बरालले पनि सरकार परिवर्तनले गर्दा ढिलाइ भएको बताउनुभयो। उहाँले सरकारमा जाने मन्त्रीहरूसँगै पार्टीले समितिको सभापतिको नाम पनि प्याकेजमा नै टुङ्ग्याउने क्रममा रहेको बताउनुभयो। संसदीय मामिला पत्रकार समाज लुम्बिनी प्रदेशका अध्यक्ष विष्णु घिमिरे दलहरूले संसदीय समिति गठनमा बेवास्ता गर्दा सुशासन कायम गर्न चुकेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशमा विगत दुई वर्षदेखि सरकार हेरफेर गर्दा सभापतिले दिएका प्रतिवेदन, विभिन्न उपसमितिले बुझाएका प्रतिवेदनहरू कार्यान्वयनमा ध्यान नदिएको बताउँदै दलहरू मिलेर जिम्मेवार बन्नुपर्ने धारणा राख्नुभयो। 87 सदस्यीय रहेको लुम्बिनी प्रदेशमा स्वतन्त्र सहित 10 दल रहेका छन्। सत्ता परिवर्तनसँगै समितिको सभापतिको लागि संख्या तलमाथि हुने हुँदा समितिमा दलहरूका आआफ्ना स्वार्थ छन्। एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीले भर्खरै सरकार परिवर्तन भएकाले नेपाली कङ्ग्रेसले सरकार विस्तारपछि समिति गठनको प्रक्रियामा जाने बताउनुभयो। उहाँले प्रतिपक्षको रूपमा एमाले पाउने सार्वजनिक लेखा समितिको सभापति बाहेक अन्य समितिमा पनि ठूलो दलको हैसियतले पाउने बताउनुभयो। एमाले अझै सभापति कसलाई पठाउने भन्ने छलफल गरेको छैन। प्रदेश सभाको समिति गठन गर्दा दलका सदस्यहरूबाट समावेशी तथा समानुपातिक गरी मिलाउँदै पहिला समिति सदस्य टुङ्ग्याउनु पर्ने हुन्छ। समितिमा बहुमत भएको दलले सभापति पाउँछ। प्रदेशमा उद्योग अर्थ पर्यटन समिति, प्रदेश मामिला तथा कानुन समिति, सार्वजनिक विकास समिति, सार्वजनिक लेखा समिति, भौतिक पूर्वाधार तथा विकास समिति, कृषि वन तथा वातावरण समिति गठन गर्नुपर्ने हुन्छ। कार्य व्यवस्था परामर्श समिति सुरुमै गठन भए पनि त्यसपछि अन्य समिति संसदबाट गठन गर्ने हो। त्यसमा विशेषाधिकार समिति अहिले गठन गर्ने कि नगर्ने भन्ने स्पष्ट छैन। यसअघि शङ्कर पोखरेल नेतृत्वको सरकारको पालामा गुल्मीका कमल प्रसाद श्रेष्ठलाई विशेषाधिकार समिति सभापति बनाइएको थियो। सो समितिको काम र औचित्य नभएको भन्दै धेरै आलोचना भएपछि नयाँ ऐनमा विशेषाधिकार समिति रहन सक्नेछ भने उल्लेख भएकाले गठन गर्ने या नगर्ने दलहरूमा निर्भर हुने प्रदेशसभा सचिवालयले जनाएको छ।